गेम लगातार स्टार्ट भइरहेको छ। हेरौँ कसको पोल्टामा गएर बल गिर्ने हो। भन्दा नभन्दै पश्चिमाञ्चलले आफ्नो खाता खोल्न सफल भएको छ। नम्बर 1-0 पश्चिमाञ्चल 1 रहेको छ भने रातोमाटा नामदुक 0। लाइभ गरेको छु के त जे कतै बोल्नु गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसको पोल्टामा गएर बल गिर्ने हो। बल आउट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल क्लबको नम्बर 2 रहेको छ भने रातोमाटा नामदुक 0 2-0। फेरि पनि नम्बर पश्चिमाञ्चल क्लबलाई नै नम्बर 3-0। फेरि पनि नम्बर पश्चिमाञ्चल क्लबलाई नै पश्चिमाञ्चल क्लब 4 रहेको छ भने रातोमाटा नामदुक 0 4-0। 4 नम्बरले अगाडि बढिरहेको छ। गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसको पोल्टामा गएर गिर्ने हो। भन्दा नभन्दै पश्चिमाञ्चल क्लबले फेरि पनि आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 5 बनाएको छ भने रातोमाटा नामदुक 0 5-0। सर्भिस राइट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चल क्लबलाई नै। पश्चिमाञ्चल क्लब 6 रहेको छ भने रातोमाटा नामदुक 0 6-0। बल आउट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चल क्लबलाई नै नम्बर 7-0। सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई नै। पश्चिमाञ्चल क्लब 8 रहेको छ भने रातोमाटा नामदुक 0 8-0। टङ्क थापा यदि यहाँ हुनुहुन्छ भने यस मञ्चमा सम्पर्क गर्नुहोला। कक्षा 12 टङ्क थापा। त्यही माग यहाँ थियो त श्याम दाइ कहाँ दुईटा अस्ति थियो त अर्को निलो र हरियो चक यो भिडियो हाल्दा क्या माथितिर घुमाइदिएर क्या अझै एउटा जोक थियो म मन चाँगै त एउटा छ ल ल भइरहेछ आइरहेछ जग चाहियो क्या एउटा जग जग स्कुलमा खाएको जग यहाँ नभएर हिजो लिए थिएँ र हिजो कि अस्ति हो यहाँ एउटा थियो मैले दिएँ एम्पायरको अनुसार खेल सञ्चालन हुन गइरहेको छ। सर्भिस दिने क्रममा पश्चिमाञ्चल क्लब पिट्टु सर्ट प्रहार गर्दै आफ्नो खाता खोल्न सफल रातोमाटा नामदुक। रातोमाटा नामदुक 1 रहेको छ भने पश्चिमाञ्चल क्लब 8 1-8। सर्भिस गर्न सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल क्लब 9 रहेको छ भने रातोमाटा नामदुक 1 9-1। बल उठ्न सकेन जसको फाइदा रातोमाटा नामदुकलाई नै। रातोमाटा नामदुक 2 रहेको छ भने पश्चिमाञ्चल क्लब 9 2-9।
बल आउट हुन पुग्यो जसको फाइदा रातामाटा नामदुकलाई। रातामाटा नामदुक 3 रहेको छ भने पश्चिमाञ्चल क्लब 9 3-9। बल गर्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 4 रहेको छ भने पश्चिमाञ्चल क्लब 9 4-9। बल काट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 5 रहेको छ भने पश्चिमाञ्चल क्लब 9 5-9। स्पोन्सर गरेको केटाहरूको नाम पनि भन्दिनँ भन्न त्यहाँ लेखेर छोडेको छ। ओके मैले लेखेर छोडिदिएछु। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल 10 रहेको छ भने नामदुक 5 10-5। सर्भिस आउट हुनु पुग्यो जसको फाइदा नामदुकलाई। नामदुक 6 रहेको छ भने पश्चिमाञ्चल 10 6-10। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल 11 रहेको छ भने नामदुक 6 11-6। यो गेम भनेको फाइनल गेम हो। जो जित्नेछ त्यही विजेता हुनेछ। हामीलाई पुरुष भलिबल तर्फ द्वितीय पुरस्कार सौजन्य गर्नुहुने 58 GTA गोर्खा ट्रेनिङ सेन्टर शिलङ हाल इन्डियन आर्मी केन्द्र केसी युवराज भण्डारी, सुनिल धमाल, कमल परियार, संजोग विक, भरत छन्त्याल, विशाल गुरुङ, चन्द्र विक। उहाँहरूले समग्र रूपमा हाम्रो द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँहरूलाई ताली बजाएर हार्दिक बधाई दिनुहोला। त्यस्तै गरी तृतीय पुरस्कार सौजन्य गर्ने राजेन्द्र थापा हाल साउदी। त्यस्तै गरी सान्त्वना पुरस्कार सौजन्य गर्ने मनबहादुर थापा हाल बराइन। महिलातर्फ द्वितीय पुरस्कार सौजन्य गर्नुहुने मिलन राणा हाल नेपाल आर्मी। हरिप्रसाद 40 रोयल जयती एक्सप्रेस रु 5500 गएको छ। साइनिङ स्टार बिनाबारीबाट एक थान भलिबल हामीलाई प्रदान भएको छ। त्यस्तै गरी नम्बर पश्चिमाञ्चल तर्फ नम्बर 13 नामदुक 8 13-8। अब रिले दौडको समाप्तिसँगै हामी लगत्तै लोकगीत प्रतियोगिता सञ्चालन गर्न गइरहेको हुँदा लोकगीत प्रतियोगितामा सहभागी हुने भाइ बहिनीहरूले यस मञ्चमा सम्पर्क गर्नुहुनका लागि अनुरोध गर्दछु। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल 15 रहेको छ भने रातामाटा नामदुक 8 15-8।
बल उठ्न सकेन, जसको फाइदा नामदुकलाई। नामदुक 9 रहेको छ भने पश्चिमाञ्चल 15, 9-15। अझै पनि 6 नम्बरलाई अगाडि बढिरहेको छ पश्चिमाञ्चल। लोकगीत प्रतियोगितामा प्रतियोगी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छ। त्यस्तै गरेर नीलगिरी सदरबाट रेशमा सुनार, सुशीला नेपाली, सगरमाथा सदरबाट हुनुहुन्छ अभिषेक परियार, करुणा थापा, सोनम थापा, त्यस्तै गरेर सीमा सुनार, अन्नपूर्ण हाउसबाट हुनुहुन्छ स्मृति श्रीष र यमुना थापा, त्यस्तै गरेर माछापुत्र हाउसबाट हुनुहुन्छ सुशान्त रेग्मी, ज्योति नेपाली र सबिन भुजेल, त्यस्तै गरेर धौलागिरी सदनबाट हुनुहुन्छ दिवस सुनार, धनबहादुर विक र कञ्चनजङ्घा सदनबाट विप्लव परियार, पार्वती गिरी र कुसुम रसाइली। गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसले हातमा पार्ने हो। हामीलाई सहयोगको हात प्रहार गर्दै राताबाट नामदुकका टिम क्याप्टेन जसमा नम्बर रहेको छ 10, पश्चिमाञ्चल 17। यसरी सहयोगी हातहरूमा यमन थापा हुनुहुन्छ, जयबिनी छ सुम्साबाट माथर 5050 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर भीम केसी हुनुहुन्छ, जयबिनी छ सुम्साबाट मुखिया टोल 1050 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर जयमाया परियार हुनुहुन्छ, जयबिनी छ सुम्सादेखि 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हुनुहुन्छ कुलबहादुर पुन कुवाखानीबाट, जयबिनी छ सुम्सा कुवाखानीबाट सहयोग गर्नुभएको छ 1050 रुपियाँ। उहाँहरूलाई जोरदार तालीद्वारा सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बल कट्न सकेन, जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल 19 रहेको छ भने रातामाटा नामदुक 11, 19-11। केटाहरूको हुँदैछ 22-24 टिम भयो होला, त्यही 24-25 टिम छ होला। मिठो प्लेसिङ गर्दै आफ्नो खातामा 1 अङ्क प्लस गर्न सफल पश्चिमाञ्चल नम्बर 20-11। मिठो प्लेसिङ गर्दै आफ्नो खातामा 1 अङ्क प्लस गर्न सफल पश्चिमाञ्चल नम्बर 21, नामदुक 11, 21-11। नम्बर नामदुकलाई नामदुक 12 रहेको छ भने पश्चिमाञ्चल 21, 12-21। बल उठ्न सकेन, जसको फाइदा पश्चिमाञ्चललाई। नम्बर 22, नामदुक 12, 22-12। यहाँबाट राम्रो देखिन्छ। लोकगीत प्रतियोगिताको लागि प्रथम स्थानमा हुनुहुन्छ रेशमा सुनार, तम तयार अवस्थामा बस्दिनु होला। त्यस्तै गरेर द्वितीय स्थानमा हुनुहुन्छ सुशीला नेपाली। बल गर्न सकेन, जसको फाइदा पश्चिमाञ्चल क्लबलाई। पश्चिमाञ्चल 23 रहेको छ भने रातामाटा नामदुक 12, 23-12। त्यस्तै तेस्रो स्थानमा हुनुहुन्छ अभिषेक परियार,
सर्भिस हिट गर्न सकेन जसको फाइदा राताबाट नामदुकलाई। राताबाट नामदुक 13 रहेको छ भने पश्चिमाञ्चल 23 13-23। करुणा थापा, सोनाम थापा र सीमा सुनार एकदम तयार अवस्थामा बसिदिनु हुनका लागि अनुरोध गर्दछु। बल गर्न सकेन जसको फाइदा राताबाट नामदुकलाई। राताबाट नामदुक 14 रहेको छ भने पश्चिमाञ्चल 23 14-23। बल नेट गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल आफ्नो अन्तिम बिन्दु 24 मा रहेको छ भने राताबाट नामदुक 14 24-14। आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 25 बनाएर आफ्नोलाई एक सेट आफ्नो हातमा पार्न सफल पश्चिमाञ्चल क्लब। हेरौँ अझ 4 सेट छ, कसको हातमा पर्ने हो? थाहा हिरा ढाक्छस् टन्ने सातजना अघि एक मुख्य अम्पायरको अनुसार दोस्रो सेट सुरु हुन गइरहेको छ। हेरौँ कसको हातमा पर्ने हो? सर्भिस दिने क्रममा राताबाट नामदुक। बिस्तारै आना है, साह्रो नआना। सर्भिस आउट हुनु पुग्यो जसको फाइदा पश्चिमाञ्चलले आफ्नो खाता खुलाएको छ भने नामदुक 0-1-0। बल आउट हुनु पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 2 रहेको छ भने राताबाट नामदुक 0-2-0। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चल क्लबलाई नै। पश्चिमाञ्चल 3 रहेको छ भने नामदुक 0-3-0। सर्भिस आउट हुनु पुग्यो जसको फाइदा नामदुकलाई। राताबाट नामदुक 1 रहेको छ भने पश्चिमाञ्चल 3-1-3। सर्भिस काट्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 4 रहेको छ भने राताबाट नामदुक 1-4-1। बल राइट हुनु पुग्यो जसको फाइदा राताबाट नामदुकलाई। राताबाट नामदुक 2 रहेको छ भने पश्चिमाञ्चल 4-2-4।
गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसको पोटामा गएर बल गिर्ने हो। भन्दा नभन्दै पश्चिमाञ्चलले आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 5 बनाएको छ भने रातामाटा नामदुक 2 5-2 जसको फाइदा रातामाटा नामदुकलाई 3 रहेको छ भने पश्चिमाञ्चल 5 3-5। बल उठ्न सकेन जसको फाइदा नामदुकलाई नै। नामदुक 4 रहेको छ भने पश्चिमाञ्चल 5 4-5। मिठो सर्ट प्रहार गर्दै नामदुकले आफ्नो खातामा 1 अङ्क प्लस गर्दै 5 बनाएको छ भने पश्चिमाञ्चल 5 बराबर। सर्भिस आउट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 6 रहेको छ भने नामदुक 5 6-5। बल राइट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 7 रहेको छ भने नामदुक 5 7-5। हामीले छात्र रिले दौड प्रतियोगिता र छात्रा रिले दौड प्रतियोगिता सम्पन्न गरिसकेका छौं, जसमा छात्रा रिले दौड प्रतियोगितामा सगरमाथा सदनले प्रथम स्थान प्राप्त गर्न सफल भएको छ भने धौलागिरी सदन द्वितीय स्थान प्राप्त गरेको छ भने नीलगिरी सदनले तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरी छात्र रिले दौड प्रतियोगितामा कञ्चनजङ्घा सदनले प्रथम स्थान प्राप्त गरेको छ। त्यस्तै गरी द्वितीय स्थान प्राप्त गर्न सफल रहेको छ माछापुच्छ्रे सदन भने तृतीय स्थान प्राप्त गर्न सफल भएको छ नीलगिरी सदन। त्यसैले सम्पूर्ण सदनमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार प्रकट गर्दछ विद्यालय परिवार। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल आफ्नो 9 रहेको छ अझै पनि 2 नम्बरले अगाडि बढेको छ। बल लिड गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 10 रहेको छ भने रातामाटा नामदुक 7 10-7। बल उठ्न सकेन जसको फाइदा रातामाटा नामदुकलाई। रातामाटा नामदुक 8 रहेको छ भने पश्चिमाञ्चल 10 8-10। बल लिड गर्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 9 रहेको छ भने पश्चिमाञ्चल 10 9-10। बल अझै पनि हावामा रहेको छ। हेरौँ कसको पोल्टामा गएर गिर्ने हो।
भन्दा नभन्दै दाताबाट नाम दुखले आफ्नो खातामा एक अङ्क प्लस गर्न सफल। नम्बर 10 पश्चिमाञ्चल 10 बराबर। बल आउट जसको फाइदा नामदुकलाई। नामदुक 11 रहेको छ भने पश्चिमाञ्चल 10 11-10। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल आफ्नो 11 रहेको छ भने नामदुक 11 बराबर। बल उठ्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 12 रहेको छ भने पश्चिमाञ्चल 12-11। यो गेम बनेको फाइनल गेम हो। पहिलो सेट जित्न सफल पश्चिमाञ्चल। यो दोस्रो सेटमा हेरौँ कसले जित्ने हो। बल उठ्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 13 रहेको छ भने पश्चिमाञ्चल 13-11। सर्भिस आउट हुनु पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 12 रहेको छ भने नामदुक 12-13। बल आउट हुनु पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 13 रहेको छ भने नामदुक 13 बराबर। बल गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 14 रहेको छ भने नामदुक 13। आयोजकका साथीहरू जति पनि हुनुहुन्छ रसिद भएको साथीहरूले स्टेजमा सम्पर्क गरिदिनु होला। आयोजकका साथीहरू जसले रसिद लैजानु भएको छ उहाँहरूले स्टेजमा सम्पर्क गरिदिनु होला। आयोजकका साथीहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। मुख्य एम्पायरको अनुसार गेम सञ्चालन हुन गइरहेको छ। सर्भिस दिने क्रममा पश्चिमाञ्चल। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 15 रहेको छ भने नामदुक 15-13। बल आउट जसको फाइदा नामदुकलाई। नामदुक 14 रहेको छ भने पश्चिमाञ्चल 14-15। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 16 रहेको छ भने नामदुक 16-14।
बल कट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 15 रहेको छ भने पश्चिमाञ्चल 16 15-16। छानेर दियो न केटा, छानेर यार उमालेर दिए नि हुन्छ। पानी भयो यही सफा जुत्ता टिमलाई लैदियो यता टिमलाई पुरुष वर्गतर्फ जति पनि दर्ता गर्न छुटेका छ टिमहरू स्टेजमा सम्पर्क गराई आफ्नो टिम दर्ता गरिदिनु होला। आयोजकका साथीहरू जसले रसिद लैजानु भएको छ उहाँहरूले स्टेजमा आएर सम्पर्क गरिदिनु होला। केटाको आयोजकका साथीहरू मलाई असरको हुन्छ ल्यानेको आइफोन आने तेरो खोलाई ए मोबाइल आइफोन आने तेरो बल कट्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 17 रहेको छ भने रातोमाटो नामदुक 15 17-15। सुजन बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 18 रहेको छ भने नामदुक 15 18-15। बल काट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 16 रहेको छ भने पश्चिमाञ्चल 18 16-18। आजको साथीहरू ग्राउन्डमा गएका सासाना भाइ बहिनीहरूलाई ग्राउन्डभन्दा बाहिर ल्याइदिनु होला। एकछिन यतिकै समात ल नलाइकिन समातै यतिकै नलाइकिन राख ल तेर गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसको पुल्टोमा गएर बल गिर्ने हो। भन्दा नभन्दै आफ्नो कदम एक अङ्क प्लस गर्न सफल पश्चिमाञ्चल। नम्बर 19 नामदुक 16 19-16। कराइकिन सिरे नि फोकडा आजको साथीहरू जसले रसिद लैजानु भएको छ उहाँहरूले स्टेजमा सम्पर्क गरिदिनु होला। सुजनलाई हुन्छ हुन्छ क्या सुजन आइज बाबु हुन्न कहिले अलि माथिबाट देखाउनु पर्छ। फोकडा मुहालार मिठो सट्यो बट स्टेज भए नलाइकिन बल बाहिरिन पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 20 रहेको छ भने रातोमाटो नामदुक 16। सर्भिस गर्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 17 रहेको छ भने पश्चिमाञ्चल 20 17-20। गर्छ न त्यसरी ल्याइले ओके डन नलाइकिन है हस् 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 फेरि नलाउने ल टाइमर माग्यो नि त माथि सक्छ देखाइदे
बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 21 रहेको छ भने नामदुक 17 21-17। यो गेम भनेको फाइनल गेम हो। पहिलो सेट जित्न सफल पश्चिमाञ्चल। यो दोस्रो सेटमा हेरौँ कसले हात पार्ने हो। बल राइट हुनु पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 22 रहेको छ भने नामदुक 17 22-17। बल आउट हुनु पुग्यो जसको फाइदा नामदुकलाई। नामदुक 18 रहेको छ भने पश्चिमाञ्चल 22 18-22। अझै पनि 4 नम्बरले अगाडि बढिरहेको छ पश्चिमाञ्चल। हामीलाई भलिबल प्रायोजन गर्ने पुलिस भलिबल तर्फ द्वितीय पुरस्कार 58 GTC गोर्खा ट्रेनिङ सेन्टर सिलुङ हाल इन्डियन आर्मी केन्द्रपछि युवराज भण्डारी, सुनिल धमाल, कमल परियार, सञ्जोग विक, भरत छत्याल, विशाल गुरुङ, रामचन्द्र विक। त्यस्तै गरी द्वितीय पुरस्कार सौजन्य गर्ने राजेन्द्र थापा हाल साउदी। सान्त्वना पुरस्कार सौजन्य गर्ने मानबहादुर हाल बराइन। महिलातर्फ द्वितीय पुरस्कार सौजन्य गर्ने मिलन राणा हाल नेपाल आर्मी। हरिप्रसाद 40 रोयल जयदेव एक्सप्रेसदेखि हामीलाई 5005 सौजन्य भएको छ। साइनिङ स्टार बिनामारीबाट हामीलाई एक थान भलिबल। बल आउट हुनु पुग्यो जसको फाइदा नामदुकलाई। नामदुक 21 रहेको छ भने पश्चिमाञ्चल 22। लाइसेन्सका भाइहरू एकदम अनुशासित भएर लाइसेन्सको घेरा हेरिदिनु होला ताकि खेलाडीहरूलाई असहज नहोस्। के अरे महिला भलिबल खेल अत्यन्तै रोचक भइरहेको छ जुन फाइनल खेल हो। त्यस्तै गरी यो 46औं वार्षिक उत्सव समारोहलाई भव्य एवं सभ्य रूपमा सुसम्पन्न गर्नको लागि सहयोग गर्ने सहयोगी मानवहरू एमन थापा जयमिन्सा सुनसार नगद रु 5050। त्यस्तै गरी भीमबहादुर केसी जयमिन्सा सुनसार नगद रु 1050। त्यस्तै गरी जौमाया परियार जयमिन्सा सुनसार नगद रु 500। त्यस्तै गरी तुलबहादुर पुन कुवाखानी नगद रु 1050। त्यस्तै गरी मधुविका जयमिन्सा सुनसार नगद रु 1055। त्यस्तै अन्य सहयोगी मानवहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने स्टेजमा सम्पर्क राख्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पश्चिमाञ्चलले आफ्नो खातामा अन्तिम बिन्दु 24 बनाएको छ भने नामदुक 21 24-21। त्यस्तै गरी दोस्रो सेट पनि पश्चिमाञ्चलले आफ्नो हातमा पारेको छ। हेरौँ तेस्रो सेट कसले हातमा पार्ने हो। आजको साथीहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला। पुरुष भलिबल तर्फ दर्ता टिमहरू सारा क्लब कुशमिसेरा, एभरेस्ट खोलाकाली चिस्ती, खानीगाउँ युवा क्लब पर्वत, माछापुत्री युवा क्लब माडी, हाँडीकोट सामुदायिक विकास केन्द्र हाँडीकोट, नवमिलन युवा क्लब चिस्ती, युनाइटेड गाउँ सर्कुवा, देवस्थान युवा क्लब फलिवास, ठुलीखोला युवा क्लब पैयु, स्टार क्लब अर्जेवा, सारा क्लब अर्जेवा, मगर समाज जयदी, साइनिङ स्टार क्लब बिनामारी, जनप्रिय जयदी, नमुना युवा क्लब जयदी, फिडी गाइड्स खानपा,
मिलन क्लब जयडी पाङराङ पर्वत अझै पनि छुटेका टिमहरू जो कोही हुनुहुन्छ आफ्नो टिम दर्ता गराउन स्टेजमा सम्पर्क गरिदिनु होला। तिन गेम जित्नुपर्छ अँ भनेपछि अझै एक गेम जित्यो नि उनले। अँ उयोहरू त बोल्नु आयोजकका साथीहरू ग्राउन्डमा भएका सातजना भाइ बहिनीहरूलाई नियन्त्रणमा ल्याइदिनु होला ताकि खेलाडीहरूलाई असोज नहोस्। मुख्य एम्पायरको अनुसार गेम सुचारू हुन गइरहेको छ। हँ? सर्भिस दिने क्रममा पश्चिमाञ्चल आयोजकका साथीहरू जो जसले रसिद लैजानु भएको छ उहाँले विक्रम कृषिसँग सम्पर्कमा रहिदिनु होला। आयोजकका साथीहरू जो जसले रसिद लैजानु भएको छ उहाँले विक्रम कृषिसँग सम्पर्कमा रहिदिनु होला। त्यस्तै गरी आफ्नो खाता खोल्न सफल नामदुप पश्चिमाञ्चल 0 नामदुप 1 पश्चिमाञ्चल 0। हँ? अँ। बल गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 1 रहेको छ भने नामदुप 1 बराबर। बल गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 2 रहेको छ भने नामदुप 1 फेरि पनि नम्बर पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 3 रहेको छ भने नामदुप 1 बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 4 रहेको छ भने नामदुप 1 फेरि पनि नम्बर पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 5 रहेको छ भने नामदुप 1 अझै पनि 4 नम्बरले अगाडि छ। बल आउट हुन पुग्यो जसको फाइदा नामदुपलाई। नामदुप 2 रहेको छ भने पश्चिमाञ्चल 5 बल काट्न सकेन जसको फाइदा नामदुपलाई। नामदुप 3 रहेको छ भने पश्चिमाञ्चल 5 बल नेट गर्न सकेन जसको फाइदा नामदुपलाई। नामदुप 4 रहेको छ भने पश्चिमाञ्चल 5 सर्भिस गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 6 रहेको छ भने नामदुप 4 बल उठ्न सकेन जसको फाइदा नामदुपलाई। नामदुप 5 रहेको छ भने पश्चिमाञ्चल 5 पुरुष भलिबल तर्फ टिम छुटेका दर्ता गर्न टिम क्याप्टेनहरू स्टेजमा सम्पर्क गराइदिनु होला।
बल उठ्न सकेन जसको फाइदा खोलाखानी सरी पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 7 रहेको छ भने नामदुक 5 7-5। सर्भिस बाहिरिन पुग्यो जसको फाइदा नामदुकलाई। नामदुक 6 रहेको छ भने पश्चिमाञ्चल 7 6-7। सर्भिस उठ्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 7 रहेको छ भने पश्चिमाञ्चल 7 बराबर। गेम अत्यन्तै रोचक भइरहेको छ। हेरौँ कसको पोल्टामा गएर बल गिर्दियो। भन्दा नहुँदै बल नेट कट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 8 रहेको छ भने पश्चिमाञ्चल 7 8-7। बल उठ्न सकेन जसको फाइदा नामदुकलाई नै। नामदुक 9 रहेको छ भने पश्चिमाञ्चल 7 9-7। बल नेट गर्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 8 रहेको छ भने नामदुक 9 8-9। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 9 रहेको छ भने नामदुक 9 बराबर। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 10 रहेको छ भने नामदुक 9 10-9। बल उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 11 रहेको छ भने नामदुक 9 11-9। आयोजकका साथीहरू जो जसले रसिद लैजानु भएको छ उहाँले विक्रम पेशीसँग सम्पर्क गरिदिनु होला। बल कट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 10 रहेको छ भने पश्चिमाञ्चल 11 10-11। बल आउट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 12 रहेको छ भने नामदुक 10 12-10। सर्भिस कट्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 11 रहेको छ भने पश्चिमाञ्चल 12 11-12। बल उठ्न सकेन जसको फाइदा नामदुकलाई। नामदुक 12 रहेको छ भने पश्चिमाञ्चल 12 बराबर। सर्भिस उठ्न सकेन जसको फाइदा नामदुकलाई नै। नामदुक 13 रहेको छ भने पश्चिमाञ्चल 12 13-12। बल नेट कट्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 13 रहेको छ भने नामदुक 13
आजका साथीहरू साथाना भाइ बहिनीहरूलाई ग्राउन्डभन्दा बाहिर लैदिनु होला। खेलाडीले हौसहौस महसुस भइरहेको छ। बल उठ्न सकेन, जसको फाइदा नामदुकलाई। नामदुक 14 रहेको छ भने पश्चिमाञ्चल 13, 14-13। बल उठ्न सकेन, जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 14 रहेको छ भने नामदुक 14, 14 बराबर। बल कट्न सकेन, जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 15 रहेको छ भने नामदुक 14, 15-14। बल उठ्न सकेन, जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 16 रहेको छ भने नामदुक 14, 16-14। बल उठ्न सकेन, जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 17 रहेको छ भने नामदुक 14, 17-14। बल काट्न सकेन, जसको फाइदा नामदुकलाई। नामदुक 15 रहेको छ भने पश्चिमाञ्चल 17, 15-17। बल उठ्न सकेन, जसको फाइदा नामदुकलाई। नामदुक 16 रहेको छ भने पश्चिमाञ्चल 17, 16-17। बल कट्न सकेन, जसको फाइदा नामदुकलाई। नामदुक 17 रहेको छ भने पश्चिमाञ्चल 17, 17 बराबर। महिला भलिबलको फाइनल खेल अत्यन्तै रोचक भइरहेको छ। हामी 46औं ऐतिहासिक वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरूमा रहेका छौँ, जसमध्ये अहिले भइरहेको छ महिला भलिबलको फाइनल खेल। यस 46औं वार्षिक उत्सव समारोहलाई सुसम्पन्न गर्नको लागि सहयोग गर्ने सहयोगी महानुभावहरू हुनुहुन्छ। एमन थापा जयमिन्छ सुम्सा, नगद रु 5050। त्यस्तै गरी भीमबहादुर केसी जयमिनी छ सुम्सा, नगद रु 1050। त्यस्तै गरी जौमाया परियार जयमिन छ सुम्सा, नगद रु 500। त्यस्तै गरी तुलबहादुर पुनको आखानी, नगद रु 1050। त्यस्तै गरी मधुविक जयमिन छ सुम्सा, नगद रु 1055। सम्पूर्ण सहयोगी मनहरूलाई विद्यालय परिवार मुरीमुरी धन्यवाद प्रकट गर्दछ। त्यस्तै गरी अन्य सहयोगी महानुभावहरू यदि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने स्टेजमा सम्पर्क राख्नको लागि पनि अनुरोध गरिन्छ। पुरुष भलिबलतर्फ द्वितीय पुरस्कार सौजन्य गर्ने 58 GCC गोर्खा ट्रेनिङ सेन्टर सिलुङ हल इन्जिनियर केन्द्र केसी, युवराज भण्डारी, सुनिल धमाल, कमल परियार, संजोग विक, भरत चन्द्याल, विशाल गुरुङ, रामचन्द्र विक। त्यस्तै गरी तृतीय पुरस्कार सौजन्य गर्ने राजेन्द्र थापा हाल साउदी अरबी,
सान्त्वना पुरस्कार सौजन्य गर्ने मानबहादुर थापा हाल बराइन्। महिलातर्फ द्वितीय पुरस्कार सौजन्य गर्ने मिलन राणा हाल नेपाल आर्मी। हरिप्रसाद 4000 रोयल जयदी एक्सप्रेस रुबाटामलाई 505 प्रदान भएको छ। 5005 प्रदान भएको छ। साइनिङ स्टार बिनावारीबाट एक थान बढी बल। बल काट्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 21 रहेको छ भने नामदुप 19 21 19। बल काट्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 22 रहेको छ भने रातोमाटा नामदुप 19 22 19। बल आउट हुन पुग्यो जसको फाइदा पश्चिमाञ्चललाई नै। पश्चिमाञ्चल 23 रहेको छ भने नामदुप 19 23 19। सर्भिस उठ्न सकेन जसको फाइदा पश्चिमाञ्चललाई। पश्चिमाञ्चल 24 रहेको छ भने नामदुप 19 24 19। महिला भलिबल खेल लगत्तै हामी विद्यार्थीहरूको लोकगीत प्रतियोगिता सञ्चालन गर्न भएको हुनाले लोकगीत प्रतियोगितामा सहभागी विद्यार्थी बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछौँ। बल नेट काट्न सकेन जसको फाइदा नामदुपलाई। नामदुप 21 रहेको छ भने पश्चिमाञ्चल 24 21 24। सर्भिस उठ्न सकेन जसको फाइदा नामदुपलाई नै। नामदुप 22 रहेको छ भने पश्चिमाञ्चल 24 22 24। बल उठ्न सकेन जसको फाइदा नामदुपलाई नै। नामदुप 23 रहेको छ भने पश्चिमाञ्चल 24 23 24। बल आउट हुन पुग्यो। त्यसै गरी 3 सेट जितेर आफूलाई विजय घोषित गर्नुभएको छ पश्चिमाञ्चल क्लब। द्वितीय स्थान हासिल गर्ने अब हामी लगत्तै नामदुप